निकै लोकप्रिय यो गीतका हरफमा भने झैं जता नजर लगाए पनि सुन्दर, शान्त र रमणीय देखिन्छ म्याग्दीको बेनी बजार। म्याग्दी नदी र कालीगण्डकीको सङ्गम स्थलमा अवस्थित प्राकृतिक सुन्दरताले मात्र होइन, थुप्रै सांस्कृतिक धरोहर अनि आफ्नै ऐतिहासिक महत्त्व बोकेको बेनी नगरपालिका गण्डकी प्रदेश अन्तर्गत म्याग्दी जिल्लामा रहेको नगरपालिका हो। पूर्व कालीगण्डकी नदी, पश्चिममा मङ्गला गाउँपालिका, उत्तर रौगङ्गा गाउँपालिका, दक्षिण बागलुङ सिमाना छ। बेनी नगरपालिकाभित्र मुख्य रूपमा ब्राह्मण, क्षेत्री, दलित, नेवार, थकाली, गुरुङ, छन्त्याल जातिको बसोबास छ। तीन नदीको सङ्गमलाई त्रिवेणी भने जस्तै कालीगण्डकी र म्याग्दी खोलाको सङ्गम स्थल बेनी बजार म्याग्दी जिल्लाको सदरमुकाम हो। साविकका, रत्नेचौर, जाम्रुकोट, बाकिम्ली, सिङ्गा, पुलाचौर, अर्थुङ्गे, घतान, पाल्थिखेत गाविसलाई समेटी यस नगरपालिकाको स्थापना भएको थियो। राज्यको पुनर्संरचना भएपछि गठन भएको बेनी नगरपालिकामा नयाँ जनप्रतिनिधिको आगमनको 5 वर्ष पुरा भएको छ। कुल क्षेत्रफल 76.25 वर्ग किमी क्षेत्रमा फैलिएर रहेको बेनी नगरपालिकालाई 10 वडामा प्रशासकीय विभाजन गरिएको छ। यहाँको कुल घरधुरीको सङ्ख्या 8,652 तथा जनसङ्ख्या 33,498 रहेकोमा पुरुष 15,002 तथा महिला 18,496 छन्। बेनी नगरपालिकाको सबै वडामा सडक सञ्जाल, शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा सामाजिक गतिविधिमा काम भएको छ। सो अन्तर्गत कालोपत्रे, ढलान, ग्राभेल, नाली तथा ढल निर्माण, नयाँ ट्र्याक, विद्यालय निर्माण, मठ मन्दिर, पोखरी निर्माण, खेल मैदान निर्माण, खानेपानीको पूर्वाधार विस्तारको काम गरिएको छ। बेनी नगरपालिकाले 5 वर्षको अवधिमा सञ्चालन गरेका योजनाबाट 33.75 किलोमिटर सडकको नयाँ ट्र्याक निर्माण गरिएको छ भने 24.75 किलोमिटर सडक ग्राभेल गरिएको छ। यस अवधिमा 7.5 किलोमिटर सडक ढलान र बजार तथा ग्रामीण क्षेत्रमा गरी नयाँ 1.8 किलोमिटर कालोपत्रे र 2 किलोमिटर कालोपत्रे मर्मत सम्भार गरिएको छ। नगरभित्रका बस्तीमा सहज आवाजावा तथा पर्यटकीय गन्तव्यमा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी 64 किलोमिटर पदमार्ग विस्तार गरिएको छ। ग्रामीण क्षेत्रमा रहेका बेरोजगारीलाई रोजगार दिने उद्देश्यले सञ्चालित प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट 1054 जना लाभान्वित भएका छन्। त्यस्तै उद्यमीहरूलाई प्रोत्साहन र आय आर्जनका लागि सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम मार्फत 206 जनालाई तालिम र विभिन्न उपकरण सहयोग र 102 जनालाई थप सहयोग गरिएको छ। 5 वर्षको अवधिमा 1 कार्यालय भवन, 4 वटा वडा कार्यालय, 95 सामुदायिक भवन, 32 वटा विद्यालय भवन मर्मत तथा निर्माण, खेल मैदान स्तर उन्नति 1 र 24 वटा नयाँ बनाइएको छ। नगरभित्रका मुख्य र सहायक मोटर बाटोको मर्मतमा समेत नगरपालिकाले प्राथमिकता दिएको छ भने बेनी नगरपालिकाले स्थानीय पाठ्यक्रम समेत तयार गरेको छ। मुलुक सङ्घीयतामा गएपछिको अवस्थामा यो हामी सबैको लागि एउटा नयाँ परीक्षणको घडी थियो। हामी जनप्रतिनिधिको रूपमा आइसकेपछि साँच्चै स्थानीय तहको बारेमा संविधानमा जे उल्लेख भएका थिए त्योदेखि बाहेकका ऐन नियम अथवा अन्य केही आफूले बनाउनु पर्ने कार्यविधि केही पनि थिएन। हामी पनि नयाँ भयौँ र पहिलो यही कुराहरूले पनि हामीलाई केही अलमल बनाएको अवश्य हो। पछि बिस्तारै हामीले अब बुझ्ने, सिक्ने नमुना कानुनहरू अब जुन सङ्घीय सरकारबाट आए अब ती कानुनहरूको गरेर अनुसरण गरेर हामीले पनि धेरै कानुनहरू बनायौँ। त्यस्तै विकास निर्माणको कुराहरू गर्दाखेरि हामीले बढी प्रायोरिटी पूर्वाधारतर्फ नै दियौँ।
साँच्चै अब हाम्रो घोषणापत्रमा पनि हामीले सुरुमा नै बोलेकै थियौँ कि यो सडक विस्तार र सडकमा पनि हामीले अब सडकहरूको स्तर उन्नति गर्ने, कम्तीमा पनि नगरपालिकादेखि वडापालिकासम्मका सडकहरू 12 महिना सञ्चालन हुने किसिमले पक्की सडकहरू बनाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि थियो। एउटा समपूरक योजना नै भन्नुपर्छ। नगरपालिकाको साझेदारीमा पर्यटन मन्त्रालयबाट नै बजेट आयो। सुरुमा त हामीले रामायण पार्क र राउन्ड पार्ककै विषयमा धेरै विवाद पनि गऱ्यौँ। 2-3 वर्षको बजेट फ्रिज भएर पनि गयो। अन्तमा जे होस्, अब यो बजेटले अहिले निर्माण कार्यहरू भइराखेको छ। सुशासनको लागि पनि अहिले एउटा व्यवस्थित किसिमले जाने, हरेक एउटा सेवा दिने हिसाबमा आफ्ना शाखाहरू स्थापना गरेर, हिजो जनशक्ति थिएन, अहिले हरेक शाखामा अब जनशक्तिको पनि पुरा भइसकेको अवस्था छ। केही पूर्वाधारहरू, केही एउटा जग बसाल्ने कामहरू सुरुवात भएको छ। आउने अबको नयाँ नेतृत्वमा आउनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरूले पक्कै पनि हाम्रा राम्रा कामहरूलाई निरन्तरता दिनुहुनेछ र उहाँहरूको थप नयाँ सोचका साथ यो नगरको प्रगति हुनेछ र प्रगति होस् भन्ने शुभकामना म दिन चाहन्छु। स्थानीय स्तरमा हुने झै झगडा र विवाद निरूपण गर्न न्यायिक समिति मार्फत निकै उत्कृष्ट अभ्यास भएको छ। सामान्य झगडालाई कानुनी झन्झटमा पर्दा हुने क्षतिलाई न्यूनीकरण गर्न समेत जनप्रतिनिधिहरूको अगुवाईमा काम हुँदा नागरिकमा जनप्रतिनिधिहरूप्रतिको विश्वास बढेको छ। नगरभित्रका जनतालाई घर दैलोमै पुगेर सेवा दिने उद्देश्यले 5वटा वृहत स्वास्थ्य शिविरबाट झन्डै 5000 लाभान्वित भएका छन् भने महिला पाठेघर खस्ने रोगको स्क्रिनिङ, रिङ पेसरी तथा VIA जाँच सम्बन्धी लगायतका 20वटा शिविर सञ्चालन गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ पहिलो कुरा चाहिँ न्यायिक समितिको छ 217 त्यो धारामै उल्लेख गरेर यो कामहरू गर्नुहोस् हजुरहरूले भन्दै राख्दाखेरि मलाई के सजिलो भयो भन्दाखेरि न्यायिक समितिको हुन त म एउटा कानुनको विद्यार्थी पनि थिइनँ र न्यायिक समिति गठन गर्ने बेलामा पनि हामीसँग एकजना सदस्य कानुनको पनि भएको हिसाबले र हामी 3 जनाले अलिकति जुन न्यायिक समितिलाई चलाउन अलिक गाह्रो हुन्छ होला भन्दै राख्दाखेरि त्यतिखेर हामीलाई कर्मचारीले एकदमै साथ दिनुभयो। 5 वर्षमा हामीले 84वटा चाहिँ यो हामीसँग आएका उजुरीहरू त धेरै खालका हुन्छन्, तर हामीले त्यो हाम्रो भित्र पर्छ कि पर्दैन, हामीले त्यसलाई छलफल गर्न मिल्छ कि मिल्दैन भनेर हामीले दर्ता गर्ने चाहिँ 48वटा गरेका थियौँ र त्यो सबै लगभग हाम्रो पेन्डिङमा छैन। हामीले सबै फर्सिट हाम्रै कार्यकालमा गर्नुपर्छ भनेर गरेका छौँ र 5-7वटा मलाई लाग्छ पेन्डिङमा छ। त्यो चाहिँ पक्कै पनि अब नयाँ उपप्रमुखज्यूले त्यो हेर्नुभएको होला र त्यो सँगसँगै अनुगमनको पाटो छ। एकदमै गाह्रो विषय पनि हो यो अनुगमन। उपप्रमुखलाई अनुगमनको जिम्मा दिँदै राख्दाखेरि सानादेखि ठुला योजनाहरू, विद्यालय अनि फेरि त्यस्तै गरी सबै क्षेत्र चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ र हामीले अनुगमन गर्दा पहिलो प्राथमिकता चाहिँ योजनाहरूलाई नै दियौँ होइन। अब ठुला योजनाहरू 5 लाखभन्दा माथिका योजनाहरू अलि धेरै खालका धेरै नै हुन्थ्यो। तपाईँको 417वटा त प्रत्येक वर्ष 400भन्दा माथि योजना हुन्थ्यो र मैले 5 लाखभन्दा माथिको योजनाहरू अनुगमन गर्थेँ। कालीगण्डकीको तीरदेखि हजुरको पौलसे पुला आश्रम हुँदै ढोलठानको शिरसम्म विकास गर्न एकदमै अप्ठ्यारो कुरा हो र भकिमलीबाट डोलेमुसुङ हुँदै स्वर्ग आश्रमका कुराहरू छन्। स्वर्ग आश्रममा पनि धेरै खालको पूर्वाधारहरूको विकास भइसकेको छ, बाटो पुगिसकेको छ। अब त्यसलाई अलिकति थोरै बजेटहरू व्यवस्थापन गर्दै पनि त्यो विकास गर्न अलिकति सजिलो छ र ज्याम्ब्रुकोट ऐतिहासिक ज्याम्ब्रुकोट भएको हिसाबले मैले अनुगमनमा जाँदै गर्दाखेरि हामीले सुरुको स्टेपमा जसरी एक खालको रिङ रोड अहिले तयार भइसकेको छ, बाँकी पूर्वाधारहरूको काम बाँकी छ। त्यहाँको जनताहरूले ठुलो आशा गर्नुभएको छ। पूर्वाधारका लागि अझै प्रयत्न हामी स्थानीय भन्दा पनि सङ्घ र प्रदेशबाट बजेट लिन आवश्यकता छ।
र अलिकति भए पनि पर्यटकहरूलाई म्याग्दी जिल्लामा अडाउनको लागि र पर्यटन जति पनि मुक्तिनाथ जानुहुन्छ र मुक्तिनाथ गइसकेको पर्यटकहरू एक रात भए पनि बेनीमा बसेर बेनीको व्यापार व्यवसाय बढाउनको लागि थोरै हामीसँग भुलाउन सक्ने ठाउँहरू धेरै छन् र त्यसका लागि प्रचार गर्न र थोरै पूर्वाधारको विकास गर्न एकदमै आवश्यकता भएको हुनाले जुन 5वटा विषयगत समिति हुनुहुन्छ त्यो समिति एक्टिभ भइदिन पर्ने एकदमै आवश्यकता छ। यो अवधिमा 5वटा बर्थिङ सेन्टरलाई सोलर सहितका आवश्यक उपकरण वितरण गरिएको छ भने कोरोनाको पहिलो र दोस्रो लहरमा समेत नगर स्वास्थ्य शाखाबाट उत्कृष्ट सेवा प्रवाह गरेको छ। नगर स्वास्थ्य शाखाको उत्कृष्ट कार्य सम्पादनकै कारण गण्डकी प्रदेशभित्रका 85 स्थानीय तहमा बेनी नगरपालिका दोस्रो स्थानमा भई पुरस्कार समेत प्राप्त गरेको थियो। नगरपालिकाभित्र रहेको पशु सेवा शाखा कृषि शाखाबाट समेत किसानलाई पूर्ण तथा आंशिक अनुदानमा विभिन्न उपकरण तथा विभिन्न आय आर्जनसँग सम्बन्धित सेवा उपलब्ध गराउने गरिएको छ। शिक्षा शाखाबाट सबै विद्यालयमा इन्टरनेट जडान आइसिटी सेवाका लागि ल्यापटप कम्प्युटर सहितका उपकरणहरू समेत सहयोग गरिएको छ। 5 वर्षको अवधिमा बेनी नगरपालिकामा स्थानीय सरकार सञ्चालन सम्बन्धी 39वटा ऐन नियम कार्यविधि जस्ता कानुन निर्माण गरिएको छ भने नगरभित्रका हरेक योजनालाई दिगो र पारदर्शी बनाउन नियमित अनुगमन गर्ने कार्यले निरन्तर प्राथमिकता पाएकाले समयमै योजनाले नतिजा प्राप्त गरेको छ। खास गरी हामीले विगत पहिलो स्थानीय निर्वाचित पदाधिकारीहरूसँगको समन्वयमा पूर्वाधार निर्माणमा जोड दिएका थियौँ। नगरपालिका केन्द्रबाट वडाको केन्द्रसम्म पुग्ने सडकलाई चाहिँ उच्च प्राथमिकता दिएको थियो। त्यो अनुसार दुधेखोला भकिमली सडकलाई चाहिँ हामीले केही नभए पनि ट्र्याक खोल्ने काम चाहिँ अब सम्पन्न गरेका छौँ। अझै पनि हाम्रो केही विपदका कारण त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। यद्यपि यो हाम्रो नगरपालिकाको प्राथमिकता प्राप्त सडकहरू मध्येमै पर्छ। त्यसै गरी गलेश्वर गिठिनी पातलेखेत सडकलाई चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ धेरै नै छिटो काम सम्पन्न गरेका छौँ। हामीले निर्धारित समयभन्दा 2 महिना अगाडि नै यो काम पनि सम्पन्न गरेका थियौँ। त्यसै गरी बेनीदेखि अर्थुङ्गे जाने जुन सडक छ त्यसलाई पनि कालोपत्रे गर्ने काम हामी सडक विभागको समन्वयमा त्यो काम सम्पन्न गरेका छौँ। यसका अतिरिक्त हाम्रो विभिन्न पर्यटकीय सम्भावना भएका क्षेत्रहरू जस्तै यहाँ माथि लभली हिल र रावण पार्क निर्माणको काम पनि धेरै अगाडि बढिसकेको छ र हामी फागुनसम्म त्यसलाई सम्पन्न गर्ने प्रयत्नमा छौँ। यसका अतिरिक्त खानेपानीको पहुँच नपुगेका केही वडाहरू जस्तै 6 नम्बरको चाहिँ जामुना खर्कको खानेपानी, त्यसै गरी यता 2 नम्बर वडाको गोस्वा र तमानी खानेपानी चाहिँ करिब सम्पन्न गर्ने क्रममा रहेका छौँ हामी। मलाई लाग्छ यो आर्थिक वर्षसम्म त्यसलाई हामी सम्पन्न गर्नेछौँ। यसका अतिरिक्त विपद व्यवस्थापनको क्षेत्रमा हामीले यो क्याम्पस चोक अगाडिको भल व्यवस्थापनका लागि चाहिँ आवश्यक पहल गरेका छौँ। त्यहाँको घर नै हामीले खरिद गरेर त्यसलाई उचित व्यवस्थापन गरेका छौँ। यसका अतिरिक्त सेवा प्रवाहमा सहजीकरणका लागि चाहिँ कार्यालय भवनहरू व्यवस्थित गरिएको छ। नगरपालिकाको भवन पनि हामीले एउटा नयाँ भवन निर्माण गरेर त्यसबाट कार्य सम्पादन गर्दै आइरहेका छौँ। वडा कार्यालयहरूका भवन पनि केही पुराना भवनहरू मर्मतको काम हामीले सकेका छौँ र सूचना प्रविधिको अधिकतम प्रयोग गरिएको छ। बढीभन्दा बढी सूचनाहरू चाहिँ हाम्रो वेबसाइट मार्फत सार्वजनिक गर्ने एउटा परिपाटी अवलम्बन गरेका छौँ। बेनी नगरपालिका वडा नम्बर 1 रत्नेचौरमा कृषि, पशुपालन, पर्यटन र उद्यम व्यवसायको सम्भावना बोकेको छ। 5 वर्षको अवधिमा जनप्रतिनिधिले पूर्वाधार सामाजिक आर्थिक सशक्तिकरणका लागि योजना तथा कार्यक्रम मार्फत विकासको झक बसालेका छन्। नगरपालिकाले बजेट विनियोजन गरेका योजना कार्यान्वयनका साथै सङ्घ र प्रदेश सरकारबाट ठुला बजेटबाट योजनाहरू भित्रिएका छन्। रत्नेचौरदेखि उपुल्ला चौरसम्म 2 किलोमिटर सडक कालोपत्रे भएको छ। सडक डिभिजन कार्यालयले अर्जम, भकुण्डी, भकिमले जोड्ने थप 8 किलोमिटर सडक कालोपत्रे गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। पूर्वाधार विकास कार्यालय मार्फत रत्नेचौर बेनी सडकको भुवाने खबरा खण्डमा सडक विस्तार र कालोपत्रे गर्ने काम अन्तिम चरणमा छ। पछिल्लो 5 वर्षमा आनन्द बगर, लामगरा, सिम, सारेमारे हुँदै ढोडेनी सडक निर्माण भएको छ। अर्जम, चिसापानी, खबरा, अर्जम, डाँडा पिपल, ठुलो खोला, बागलुङ, सुनझाँग्री, भिरमुनि, दुलेगैरा,
लामाचौर कृषि सडक निर्माण भई सञ्चालनमा छन्। बस्तीभित्र ढल निकास र सिँचाइ गर्न मिल्ने गरी नाली सहितको सडक बनेका छन्। लामगराका 31, सालघारीका 60, सिमका 27 र सारेमारेका 30 घरका आँगनमा मिटर जडित धाराबाट खानेपानी पुगेको छ। 243 घरधुरीलाई खानेपानी पुर्याउन रत्नेचौर लिफ्ट आयोजना, अर्जम र आनन्द बगरमा खानेपानी आयोजना निर्माणको क्रममा छ। 23 साले सिँचाइ आयोजनाको शाखा नहर निर्माण र सडकको नाली नहरको रूपमा प्रयोग गर्ने गरी संरचना बनाइएको छ। उपल्ला चौरको 4 साले लामगरा र लामाचौरमा सिँचाइ आयोजनाको नहर निर्माण र मर्मत भएको छ। रत्नेचौर बागलुङ कुडुले जोड्ने 388 मिटर लामो र 100 मिटर अग्लो झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ। सारे मारेर लस्ती तथा आनन्द बगर र लामाखेत जोड्ने झोलुङ्गे पुलबाट स्थानीयवासीलाई सुविधा पुगेको छ। भुवाने बगर, नाग्लीपारी, घुम्ती रामदे, उपुल्ला चौर, सालघारी, गैपारा, बैशकको रुल, रावलथर, अर्जम, 4 साले, कुलोदेखि सालघारी पुरन्जीमा पदमार्ग बनेका छन्। विक्रम सम्मत 1860 सालतिर निर्माण गरिएको बुढो पोखरी संरक्षण गरी पोखरीको वरपर पर्यटकका लागि विश्राम स्थल बनेको छ। श्री लक्ष्मी हरि मन्दिर परिसरमा तीर्थयात्री निवास, शौचालय, प्रवेशद्वार र घेराबार निर्माणका साथै खानेपानी व्यवस्था गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा 4 कोठे भवन र शौचालय निर्माण भएको अर्जमको रामचन्द्र माध्यमिक विद्यालयमा घेराबर र पर्खाल निर्माण भएको छ। भानुमाविमा कम्प्युटर ल्याब स्थापना गरिएको छ। काठका पोललाई विस्थापित गरेर फलामका राखिनुका साथै बाक्लो बस्तीमा नाङ्गो तार हटाएर एबिसी केबल राखिएको छ। आनन्द बगर, लामगरा, सिम, सारेमारे र ढोडेनीमा काली गण्डकीको कटान तथा पहिरो नियन्त्रणका लागि ग्याबिन पर्खाल निर्माण भएको छ। भूकम्पबाट क्षति पुगेका 45, मनसुनजन्य विपदबाट भत्किएका 2, जनता आवास कार्यक्रमबाट 2 वटा र सुरक्षित आवास कार्यक्रमबाट 2 वटा अति विपन्नको घर निर्माणसँगै खरका घरमा जस्ता पाताको छाना फेरिएको छ। अर्जमका बासिन्दाको सुविधाका लागि खोप केन्द्र सञ्चालन भएको छ। रत्नेचौर स्वास्थ्य चौकीमा 2 कोठे भवन बनाएर बर्थिङ सेन्टर सञ्चालन गर्ने तयारी भएको छ भने रत्नेचौरका टोल बस्तीमा निर्माण भएका सार्वजनिक शौचालय सहितका 14 वटा सामुदायिक भवनले भेला, बैठक, तालिम गोष्ठी सञ्चालन गर्न सजिलो भएको छ। अर्जमको पुरन्जीमा र आनन्द बगरमा खेल मैदान निर्माण तथा अर्जमको जोल्टी पिपल खेल मैदान मर्मत भएको छ। रत्नेचौरको बुढो चौरलाई मिनी रङ्गशालाको रूपमा विकास गर्ने योजना अघि बढाइएको छ। बेनी नगरपालिका र युवा तथा खेलकुद मन्त्रालयले प्याराफिट स्टेज, भवन र घेराबार गरिसकेको रत्नेचौर खेल मैदानमा कबड हल बनाउन लागि छ। 5 वर्षमा रत्नेचौरका 120 जना कृषकलाई मिनी टेलर, 18 जना कृषकलाई तरकारी खेती व्यवसायीकरण गर्न टनेल, कृषि सहकारीलाई प्राविधिक तथा उपकरण सहयोग, पशु पालन व्यवसायीकरण गर्न भैँसी फार्म, गाई फार्म, बङ्गुर झोन तथा स्थानीय कालो जातको सुँगुर संरक्षण तथा व्यावसायिक बनाउन सहयोग गरिएको छ। हामी 2074 सालको स्थानीय तहको निर्वाचनमा हाम्रो स्थानीय स्तरमा गर्नुपर्ने कामहरू, हामीले सक्ने कामहरू जुन किसिमले प्रतिबद्धता जनाएका थियौँ स्थानीय तहका जनताहरूसँग, त्यसलाई हामीले यो आज अन्तिम वर्षसम्म जुन किसिमको हामीले प्रतिबद्धता जनाएर जुन किसिमको हामीले मेनिफेस्टोहरू चाहिँ जनतामाझ लागेका छौँ, ती कामहरू, धेरै कामहरू हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र केही कामहरू अधुरा छन्, केही कामहरू पुरा गर्नुपर्ने छन्। अब आउने जनप्रतिनिधि त्यसलाई निरन्तर दिनेछ भन्ने मैले आशा राखेको छु। बेनी नगरपालिका वडा नम्बर 2 मा पनि पूर्वाधार विकासको कामलाई प्राथमिकता दिइएको छ भने नयाँ सडक निर्माण, सडकको स्तर उन्नतिको कामलाई अगाडि बढाइएको छ। वडाभित्रका नागरिकलाई प्रत्यक्ष फाइदा हुने काममा जनप्रतिनिधिले 5 वर्ष खर्चिएका छन्। सदरमुकाम बेनी नजिकै रहेको नयाँ पर्यटकीय गन्तव्य लभली हिलमा प्रवासी म्याग्देली
म्याग्दी उद्योग वाणिज्य सङ्घको साझेदारीमा हाँडेबिरदेखि लभली हिलसम्म रेलिङ सहितको पक्की पदमार्ग निर्माण गरिएको छ। लभली हिलमा हरियाली पार्क, विश्राम स्थल सहितको संरचना बनेको छ। त्यस्तै बाङ्गेरा, लभली हिल, ठुलो गैरा, खबरा, भकुण्डे सडक निर्माण, वडा कार्यालय अगाडि सडक ढलान, अर्जम भकुण्डे सडक मर्मत, लभली हिल फापरखेत भकुण्डे सडक स्तर उन्नति, भकुण्डे गौसरा सडक, बगरफाँट, बनचौर, बिमिरा बोट, कन्न भान्से हुँदै चनौटेको सडक निर्माण गरिएको छ भने भकुण्डे कामुना खर्क तमाने सडकको ट्र्याक खोलिएको छ। खानेपानीको अभावलाई मध्यनजर गरी वडावासीलाई स्वच्छ र सफा खानेपानीको विस्तार गर्ने गरी विभिन्न योजनाहरू समेत सम्पन्न भएको छ। तमाने साना रेखमा तमाने खानेपानी आयोजना, गौसरा, बिमिरा बोट, फापरखेत र अर्जममा एक घर एक दारा खानेपानी आयोजना सम्पन्न भएको छ भने खबरामा एक घर एक दारा खानेपानी निर्माण कार्य सुरु भएको छ। बगरफाँट खानेपानी आयोजनाका लागि डिपिआर तयार गरिएको छ। खबरामा लिफ्ट प्रवृत्तिको सिँचाइ सञ्चालन गरिएको छ। पूर्वाधार खानेपानीसँगै वडाभित्र शैक्षिक क्षेत्रमा समेत सहयोग गरिएको छ। अर्जुन माविमा 4 कोठे भवन र सभाहाल निर्माण गरिएको छ। अंशवाहिनी खड्क भवानीमा भवन निर्माण, कक्षा कोठा व्यवस्थापन, खेलकुद मैदान व्यवस्थापन, विद्यालय घेराबार र शौचालय निर्माण गरिएको छ। राधाकृष्ण आधारभूत घेराबार र कक्षा कोठा मर्मत गरिएको छ। नवदुर्गा आधारभूतमा घेराबार गरिएको छ। सरस्वती आधारभूतमा भवन निर्माण, खेल मैदान निर्माण, बाल कक्षा व्यवस्थापन र विद्यालय घेराबार गरिएको छ। समुदायका गतिविधिलाई केन्द्रित गरी बाङ्गेरामा दलित भवन, फापरखेत, पाखाथर, आम्बोट र भकुण्डेमा आमा समूह भवन निर्माण गरिएको छ। राधाकृष्ण सामुदायिक युवा क्लब, तमानेमा सामुदायिक भवन र लेकसाइड युवा क्लबको भवन निर्माण गरिएको छ। भकुण्डेमा सामुदायिक भवन र प्रतिभा युवा क्लबको खेल मैदान घेराबार र शौचालय निर्माण गरिएको छ। ऐतिहासिक जाम्रुकोट मन्दिरमा दुवै तर्फबाट पदमार्ग निर्माणले चिटिक्क देखिएको छ। मन्दिर पुनर्निर्माण, घेराबार तथा गेट निर्माण गरिएको छ। बगरफाँटमा दुर्गा भवानीको मन्दिर पुनर्निर्माण, रेलिङ र पदमार्ग निर्माण भएको छ। बसे बाङ्गेरा र बगरफाँटमा बस्ती संरक्षणका लागि नदी नियन्त्रण गरिएको छ। फापरखेतदेखि बागलुङको रातमाटा मालिका जोड्ने झोलुङ्गे पुल निर्माण भएको छ। वडाका विभिन्न बस्तीहरूमा मन्दिर पुनर्निर्माण, चौतारा मर्मत तथा पानीको मूल संरक्षण गरिएको छ। खबरामा केरा खेतीको लागि सहयोग गरिएको छ। वडाभित्रको खेतीयोग्य जमिनलाई सिंचित बनाउन वडाबाट 5 वर्षमा विभिन्न बस्तीमा सिंचाइको संरचना बनाइएको छ। कृषि क्षेत्रलाई आधुनिक प्रविधिको प्रयोग सहित उन्नत खेतीलाई समेत प्रोत्साहन गरिएको छ। बेनी नगरपालिका वार्ड नम्बर 2 जम्रुगोडको पूर्वाधारतर्फ हामीले सडक निर्माण गर्दै गर्दा बेनीदेखि भकुण्डेसम्मका सडकहरू सुचारू गर्ने गरेर हामीले बेनी, लभली हिल, भकुण्डे वडा कार्यालयसम्म हुँदै गौसरासम्मको सडक स्तर उन्नति गरी हामीले केही सडकको पहुँच नपुगेका टोलहरूमा हामीले नयाँ सडकका ट्र्याकहरू सञ्चालन गरी निर्माण गरी हामीले टोलमा बस्तीमा सडकहरू पुर्याएका थियौँ र भवनतर्फ हामीले सामुदायिक भवनहरू चाहिँ निर्माण गरेका छौँ। शिक्षातर्फ हामीले अर्जुन माविमा 4 कोठे भवन 2वटा भवन निर्माण सम्पन्न गरेका छौँ। सरस्वती आधारभूत विद्यालय बगरफाँटमा खेल मैदान, नगर स्तरीय खेल मैदान निर्माण गर्न र त्यहाँको भवन विद्यालयलाई चाहिँ घेराबार गर्ने कार्य सम्पन्न भएको थियो भने हामीले खानेपानीतर्फ गौसरा खानेपानीमा 65 घरधुरीलाई चाहिँ एक घर एक धारा कार्य निर्माण सम्पन्न भएको छ। स्वास्थ्यतर्फको लागि हामीले बर्थिङ सेन्टरलाई व्यवस्थित गरेका छौँ। 705 घरधुरीको बसोबास रहेको बेनी नगरपालिका वडा नम्बर 3 भकिमलीमा सडक निर्माणलाई विशेष प्राथमिकता दिइएको छ। यस वडाभित्र 30 किलोमिटर नयाँ सडकको ट्र्याक निर्माण भएको छ। वडाभित्रका सबै बस्ती सडक सञ्जालसँग जोडिएको छ। बेनी भकिमली मुख्य सडकको स्तर उन्नति तथा भकिमली डोले बुकबुके स्वर्ग आश्रम हुँदै बागलुङको काठखोला गाउँपालिका, मुसुङदेखि बागलुङ ताराखोला गाउँपालिका जोड्ने सडक विस्तार, छेपारेदेखि मङ्गला गाउँपालिकाको
धापुङ जोड्ने सडक निर्माण भएको छ। फर्निचर, किमबोट, सिन्धुला स्वास्थ्य चौकीदेखि अन्न लुकाउन, सिन्धुला, सिम, डोले खेल मैदानदेखि अन्न लुकाउने सडक, छेपारे, छाङ्गा, घट्टे डाँडा, खुर्सानी बारी, रोल, चिनाखेत, भूमेथान, ज्यामिरे सडक निर्माण गरिएको छ। दुधे खोला बकिमली र नयाँ पुल राखु बकिमली सडकलाई ढलान, नाली निर्माण र विस्तारसँगै ग्याबिन जाली लगाएर स्तर उन्नति गरिएको छ। थामडाँडा, मरेक, डोले सडक, डाँडाखानी, ठोडनेरी सडक, तोराखेत, चिनाखेत सडक, ठोडनेरी गौसरा सडक मर्मत गरिएको छ भने यसका अलावा पर्यटन पूर्वाधार, विद्यालय पुनर्निर्माण, सामुदायिक भवन लगायतका कामहरू भएका छन्। धार्मिक पर्यटकीय स्थल स्वर्ग आश्रम र बेलढुङ्गामा वनभोज पार्क निर्माण, तीर्थयात्री निवास भवन निर्माण, घेराबार, प्रवेशद्वार र पदमार्ग निर्माण गरिएको छ। बकिमली गाउँदेखि स्वर्ग आश्रम हुँदै बेलढुङ्गासम्म सडक पुर्याइएको छ भने छिमेकी काठीखोला गाउँपालिका संघको समन्वयमा पर्यटन पूर्वाधार निर्माणमा साझेदारी र समन्वय गरिएको छ। प्रवासी बकिमलेवासी संघको सहकार्यमा जयन्ती माविको 20 कोठी भवनको पुनर्निर्माण, विद्यालयको प्याराफिट निर्माण, घेराबार र फर्निचर व्यवस्थापन सँगै शौचालय निर्माण र खानेपानी व्यवस्थापन गरिएको छ। मुसुङ डोले आधारभूत विद्यालय, बालप्रिय शारदा आधारभूतमा भवन निर्माण तथा मर्मत, चन्द्रोदय आधारभूतमा घेराबार र कम्प्युटर व्यवस्थापन गरिएको छ। ठोडनेरी, मरेक, चिनाखेत, मुसुङ डोले गाउँमा एक घर एक धारा खानेपानी विस्तार भएको छ। मुसुङ, छेपारे, चिमबोटमा खानेपानी मर्मत, सुधार र पाइप विस्तार गरिएको छ। पानीस्वारा, हल्लेगौडा र दुधे खोलामा खानेपानी र सिँचाइ, मुसुङमा सिँचाइको लागि पाइप सहयोग र राखुमा सिँचाइ पोखरी निर्माण गरिएको छ। मुसुङलाई आलु पकेट क्षेत्र घोषणा गरी खेती विस्तार गरिएको छ भने सुन्तला, किवी, कागती, सतुवा, टिमुर, ओखर लगायतका फलफुलका बिरुवा, टनेल र हाते ट्र्याक्टर वितरण गरिएको छ। डोले, चिनाखेत खेल मैदान निर्माण तथा मुसुङमा खेल मैदान घेराबार गरिएको छ। बकिमलीमा बहुउद्देश्य सामुदायिक भवन निर्माण, पुन समाज सभाहार व्यवस्थापनमा सहयोग गरिएको छ। मुसुङ डोले, सीमा, चिनाखेत र ठोडनेरीमा टोल भवन निर्माण, हल्लेगौडामा आमा समूहको भवन निर्माण तथा फर्निचर व्यवस्थापन गरिएको छ भने प्रगतिशील दलित मञ्चको भवन निर्माण गरिएको छ। मुसुङमा रस्टिक स्टोरको भवन निर्माण गरिएको छ। बर्थिङ सेन्टरको भवन निर्माण सुरु भएको छ भने 74 वटा खरले छाएका घरमा टिनको छाना हालिएको छ। डोले, स्वर्गाश्रम, सिम, डोले, खोरबारी, बादोदय शारदा आधारभूत विद्यालय र रातोखाल पदमार्ग, चिनाखेत, देउराली, पँधेरा, मुसुङ डोले आधारभूत जोड्ने पदमार्ग निर्माण गरिएको छ। तल्लो पँधेरा मुसुङ जयन्ती मावि स्वास्थ्य चौकी पदमार्ग निर्माण गरिएको छ। समग्रमा वडा नम्बर 3 बकिमलीमा 5 वर्षमा जनप्रतिनिधिहरूले नागरिकको आवश्यकतालाई केन्द्रित गरी धेरै रचनात्मक काम गरेर मन जित्न सफल भएका छन्। हामीले मुख्य गरी हामीले जोड गरेको दुधे खोला बकिमली सडक नै हो। मुख्य यो चाहिँ यो मूल हाम्रो रूपमा रहेको लाइफलाइनकै रूपमा रहेको सडक। यसले हाम्रो त्यो निर्माण पनि राम्रै भइरहेको थियो। त्यसलाई स्थिरोन्नति गर्ने काम, चौडाउने काम, त्यसो घुम्तीहरू मिलाउने कामहरू, 18 ठाउँमा चाहिँ ढलान गर्ने, नाली बनाउने, पक्की नाली बनाउने कामहरू छ। यसलाई हामीले निकै धेरै ठुलो सबभन्दा पहिलो पाठमा राखेर सडकमा हामीले यसलाई काम गरेका छौँ भने थाम्रा मरेक डोले सडकलाई हामीले दोस्रो पाठमा राखेर काम गरिरहेका छौँ। अरू भौतिक पूर्वाधारमा अब सभा हलहरू अनि टोलहरूमा बस्ने सानातिना बैठक भवनहरू, आमा सभाका भवनहरू, यी कामहरू बनेका छन् भने अब पर्यटनतर्फ हामीले स्वर्गाश्रम क्षेत्रमा हामीले एउटा प्रयत्न गरेका छौँ। त्यहाँ चाहिँ नि त्यो स्वर्गाश्रम क्षेत्रकोमा पदमार्ग, त्यहाँ चाहिँ नि पाहुना घर निर्माण, अरू चाहिँ नि त्यहाँ तपस्वी बस्ने भवनको मर्मत सम्हार लगायतका त्यसको घेराबार, गेट निर्माण गर्ने काम पनि हामीले गरेका छौँ भने तल बाखरमा हामीले अहिले पिकनिक स्पोटको रूपमा हामी त्यसलाई निर्माण गरिरहेका छौँ।
म्याग्दीको सदरमुकाम बेनीदेखि नजिकै रहेको मुख्य केन्द्र मध्येको एक हो सिङ्गा। साबिकको सिङ्गा गाविसको 1 देखि 9 वटा वडा समेटेर बनेको 4 नम्बर वडाले मङ्गला गाउँपालिका, बेनी नगरपालिकाको 3 र 5 सँग सिमाना जोडिन्छ। विश्वमै चर्चित प्राकृतिक उपचार केन्द्रको रूपमा रहेको तातो पानीमा नुहाएर आफ्नो रोग निको पार्न वर्षेनी हजारौं मानिसहरूको भिड लाग्ने गर्दछ। म्याग्दीलाई विश्वसामु चिनाउन तातो पानी कुण्डको महत्त्वपूर्ण भूमिका रहेको छ। वडा कार्यालय मार्फत बदम खोरियामा दलित सामुदायिकका लागि भवन निर्माण गरिएको छ। त्यस्तै सिँचाइ तथा खानेपानी प्रयोगका लागि रिजर्भ ट्याङ्की पनि वडाको बजेटबाट बदम खोरियामा निर्माण भएको छ। सदरमुकाम बेनीदेखि पश्चिममा जोड्ने बेनी दरबाङ सडक खण्ड अन्तर्गत तातोपानीसम्म कालो पत्रे भएको छ। सुन्तला जातको फलफुल उत्पादनका लागि चर्चित स्थान बास्कुना लगायतको क्षेत्रमा सिँचाइका लागि ट्याङ्की निर्माण, तातोपानी बजार एवं सिङ्गा क्षेत्रमा सडकलाई व्यवस्थित गरिएको छ भने नाली निर्माण गरिएको छ। फरक फरक जात जाति मिलेर बसेको वडाभित्र सबै समुदाय समक्ष पुग्ने गरी वडाबाट बजेट विनियोजन भएको छ। गुरुङहरूको बाहुल्य रहेको बस्ती थामडाँडामा तमु समाजको भवन निर्माण गर्नुका साथै कोल डाँडामा खेल मैदान निर्माणका लागि पनि नगरपालिका मार्फत वडाले बजेट व्यवस्थापन गरेको थियो। तातो पानी बजार संरक्षणका लागि तटबन्ध गर्ने कार्य पनि वडा कार्यालय मार्फत भएको छ। तातो पानीको मसार क्षेत्रमा बाढीले गरेको कटानबाट बजार जोगाउनका लागि तटबन्ध गरिएको हो। बेनी नगरपालिका मार्फत तातो पानीमा रहेको सरस्वती माध्यमिक विद्यालयको भवनका लागि पनि वडा कार्यालयले बजेट व्यवस्थापन गरेको थियो। बेनी नगरपालिका मार्फत तातो पानी संरक्षण सहित बस्ती जोगाउन प्रदेश र संघीय सरकारसँग समेत निरन्तर प्रयास भइरहेको छ। धौलागिरी मावि सिङ्गाको कम्पाउन्ड घेराबारका लागि पनि वडा कार्यालयबाट बजेट व्यवस्थापन भएको थियो। थामडाँडाको भिरकुटी आधारभूत विद्यालयलाई व्यवस्थित गर्नका लागि पहल गर्नुका साथै कृषि, पशुपालन, सुन्तला जातको फलफुलको उत्पादन बढाउने र कृषि क्षेत्रका जनताको जीवन उकास्न वडाले पहल गरेको छ। सुरुको पहिलो वर्ष चाहिँ मैले यहाँ 9वटा वार्डमा 9वटा बोयर बोका अनि 6वटा पाठी वितरण गरेर यहाँका किसानहरूलाई व्यवसाय राख्ने अवसर राखेको थिएँ। त्यसै क्रममा कृषिमा प्लास्टिक टनलहरू, सिँचाइ पाइपहरू, अनि बाँसकुनामा सिँचाइ पोखरी, डाँठामा सिँचाइ पोखरी, सुकुम्ला र सिँगामा लिफ्ट डिजाइन गरेर यहाँको चाहिँ जग्गालाई हराभरा बनाएर किसानको चाहिँ प्रख्यात उत्पादन गर्ने जोड दिएको थिएँ। त्यसपछि विद्यालयमा पनि तातोपानी, सुकुम्ला तातोपानी, धौलागिरी सिँगा, डाँडाखेत तिनै विद्यालयहरूमा विद्यालय भवन, त्यसपछि आइसिटी, नेटवर्क खोला, त्यो चाहिँ सरकार प्राप्तिमा त्यहाँ प्रयास गरेर राखेको थियो। अनि त्यस साथसाथै सडक हाम्रो त सिँगामा प्रत्येक टोलटोलमा सडक गएको छ। एकाधिक ठाउँमा जस्तै राक्सेमा सडक बन्नु गाह्रो छ। प्रत्येक कुना कुनामा सडक पुऱ्याएर जनतालाई त्यहाँको व्यवसायी ती सामानहरू उत्पादन गरेर बजार ग्रहण गर्ने पनि प्रयास गरेको छु। कतिपय सम्पन्न भएको छ। अनि खानेपानी हकमा चाहिँ पारितिर सुर्खेमला, ठमडाँडा, तातोपानी, राक्से, सिँगामा 11,000 काम सम्पन्न भएको छ। त्यसमा 1 नम्बर ठमडाँडा र डाँडाखेतमा बाँकी छ। त्यस पनि हामीले प्रोग्राम बनाएर माथि पठाएका छौँ। लङ्काको राजा रावणको जन्मस्थान पर्ने प्रसिद्ध पौलस्य ऋषिले तपस्या गरेको पुलाश्रम र जगन्नाथ धामले प्रसिद्ध यस वडा म्याग्दी खोलाको तीरदेखि भूमेथान शीर्षसम्म बेनी नगरपालिका वडा नम्बर 5 पुलाचौर फैलिएको छ। गएको 5 वर्षको अवधिमा पुलाचौर वडामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, भौतिक पूर्वाधार निर्माण लगायत विकासे गतिविधिहरूलाई जोड दिइएको छ। सदरमुकाम बेनी बजारदेखि अर्थुङ्गे पुलाचौर हुँदै कुहु टोड्के जोड्ने सडकको ठाउँ ठाउँमा स्तर उन्नति र ढलान गरिएको छ। वडाभित्रको विभिन्न टोल र बस्तीहरूमा पुग्नका लागि सडक विस्तारका साथै स्तर उन्नति गरिएको छ भने भिरमुनि, चिब्लेटी लगायत स्थानमा खानेपानीको योजना सञ्चालन गरी पिउने पानीको व्यवस्था मिलाइएको छ। रामायणका चर्चित पात्र रावणको जन्मस्थान मानिने पौलस्य पुलाश्रम क्षेत्रमा 3 करोड 25 लाख रुपियाँको लागतमा रावण पार्क निर्माणको कार्य अगाडि बढाइएको छ। यसै गरी प्रसिद्ध जगन्नाथ मन्दिरको मर्मत सम्भार तथा संरक्षण गर्नुका साथै पर्यटकीय स्थल
केभ हिलमा पर्यटक लक्षित भ्यू टावरको निर्माण गरिएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पुलाचौरको भिरमुनिबाट वडा कार्यालय हुँदै डडेकोट राजदरबार पुग्ने पदमार्ग निर्माण थालिएको छ। वडाभित्र सञ्चालनमा रहेका विद्यालयहरूको पौलस्य मावि भिरमुनि, जनकल्याण मावि पुलाचौर, डिम्बा आधारभूत विद्यालय चिप्लेटी, जगन्नाथ आधारभूत विद्यालय नयाँ गाउँ लगायत विद्यालयहरूमा विद्यालय भवन निर्माण गर्नुका साथै शौचालय निर्माण गरिएको छ। भिरमुनिमा मूल पँधेरीदेखि सिमसम्म सिँचाइको व्यवस्था मिलाइएको छ भने लिफ्टिङ खानेपानीको आयोजना समेत सञ्चालन गरी गाउँवासीलाई खानेपानी आपूर्ति गरिएको छ। खेल प्रतिभाको पहिचान गर्न र खेलाडीको स्तर उन्नतिका लागि नयाँ गाउँ, गाजने र डडुवामा खेल मैदान विस्तार गरिएको छ। रावण पार्क जुन अहिले निर्माणाधीन छ 3 करोड 25 लाखको, अनि त्यसपछि अनि आएर यो भ्यू टावर जगन्नाथ चाहिँ भ्यू टावर लगभग झन्डै 25 लाख चाहिँ 3 वर्ष लगाएर चाहिँ त्यो 25 लाखको बराबर काम भएको छ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यस्तै यो नगरपालिकाबाट प्रदेशमा माग गर्ने चाहिँ यो पर्यटन र कृषिको शीर्षकमा 1 करोडको चाहिँ योजना थियो। त्यो चाहिँ लगभग योभन्दा 2 वर्ष पहिला हाम्रो 5 नम्बर वडाको चाहिँ बाटोको त्यहाँबाट स्तर उन्नति गर्ने काम भएको छ। र हालै चाहिँ लगभग 84 लाखको यो चाहिँ यो प्रदेश स्तरीय योजना चाहिँ बाट गुरुङकोटदेखि माथि पुलाचौरसम्म पुरुन्डेसम्म चाहिँ त्यो ढलानको काम हुँदैछ। त्यस्तै 50 लाखको चाहिँ सङ्घीय बजेटबाट पुरुन्डेको चाहिँ त्यासोमा त्यो बर्खा चाहिँ अलि गाह्रो हुन्छ त्यहाँ गाडी आइजाइ गर्न, बढी हिलो हुने ठाउँ, त्यसमा चाहिँ 50 लाखबाट चाहिँ त्यो ढलानको काम चाहिँ यति बेला चाहिँ सुरु काम चाहिँ त्यो एउटा कामकै चरणमा छ। त्यो हुँदैछ त्यहाँ काम। त्यस्तै आएर एउटा चाहिँ मूलको चाहिँ लिफ्टिङ खानेपानी योजना लगभग झन्डै 20-25 लाख बराबरले लगभग 24 घरलाई को लिफ्टिङ काम चाहिँ योभन्दा चाहिँ 2 वर्ष अगाडि त्यो काम सम्पन्न भएको छ। त्यस्तै आएर एउटा चाहिँ सिँचाइ कुलो मुला पन्ध्रबाट लगभग चाहिँ त्यो सिंहसम्मको अलि माथिल्लो लगभग चाहिँ झन्डै 1.5 करोडको काम चाहिँ लगभग त्यो काम चाहिँ सम्पन्न भएको छ। त्यस्तै आएर अब विद्यालयको हकमा लगभग चाहिँ पौलस्ती माविमा चाहिँ भवन थप्ने कामहरू, जनकल्याण माविमा भवन थप्ने कामहरू, प्राइभेटहरूमा चाहिँ अब भवन थप्ने कामहरू चाहिँ करिब भइरहेका छन्। भौगोलिक रूपमा छरिएको बेनी नगरपालिका वडा नम्बर 6 मा 5 वर्षको अवधिमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत सचेतनामूलक कार्यक्रम र सामाजिक विकासमा केन्द्रित भएको छ। वडाभित्र पूर्वाधार विकासतर्फ विगतमा जीर्ण र सडक सञ्जाल समेत नपुगेको स्तर उन्नतिको आवश्यकता भएका सडकको मर्मत गरिएको छ। वडाभित्र राउओडा, ठुलो सल्लेरी मोटर बाटो निर्माण भएको छ। आपा रोगदेखि खैरेनीसम्म मोटर बाटो निर्माण गरिएको छ। बाँसबोट खबरटा डिल सडक, चुर्त्रेनी मिलसम्मको सडक, डम्मरा जरबुटा मोटर बाटो निर्माण भएको छ। फोहोटे राउओडा र राउओडा सल्लेरी सडक निर्माण भएको छ। अर्थुङ्गे भिरमुनी पुरुन्डी नेपानी तल्लो डम्मरा उपल्लो डम्मरा हुँदै जरबुटा जाने सडक, तल्लो माझखेत मोटर बाटो, डम्मरा चुत्रेनी मोटर बाटो, देउराली थाकन पोखरी अस्पताल चोक जामुन खर्क मोटर बाटो, एक्ले पिपल नेपाने मोटर बाटो मर्मत तथा स्तर उन्नति गरिएको छ। जामुन खर्क सडक नाली सहितको स्तर उन्नति गरिएको छ। यस वडाभित्र रहेका विद्यालयहरूमा खेलकुद मैदान र घेराबार निर्माण गरिएकोले खेलकुद र पठन पाठनमा समेत सहज भएको छ। बागेश्वरी प्राविमा खेलकुद मैदान निर्माण, विद्या मन्दिर थाकन पोखरी आधारभूत विद्यालयको भवन तथा खेल मैदान निर्माण भएको छ भने जामनखर्क माविमा बेनी नगरपालिका अन्तर्गतको नमुना विद्यालय निर्माण कार्य सुरु भएको छ। डम्मरा नेपाने फोहटेमा बाल विकास केन्द्र स्थापना गरिएको छ। वडावासीलाई सेवा प्रवाहमा देखिएको असहजतालाई अन्त्य गर्न अर्थुङ्गेमा वडा कार्यालयको भवन निर्माण भएको छ। कोठे सागु आमा समूह, चुत्रेनी आमा समूह, डम्मरा आमा समूह, आदर्श आमा समूह, भगवती आमा समूह, जामुन खर्क थाकन पोखरी आमा समूहको भवन निर्माण भएको छ। वडाभित्र 6वटा आमा समूहको सामुदायिक भवन निर्माण तथा सामग्री सहयोग गरिएको छ। चुत्रेनी, डम्मरा, माझखेत, अर्थुङ्गे लगायतका बस्तीमा भूकम्प तथा जनता आवास कार्यक्रमबाट घरहरू निर्माण भएका छन्। चुत्रेनीमा खेल मैदान, बाँसबोटमा ग्राउन्ड निर्माण, भगवती मन्दिर निर्माण र
पानी टङ्की निर्माण गरिएको छ। वडाभित्र धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण गर्ने गरी गुफामा राम मन्दिर निर्माण, छापामा शिव मन्दिर मर्मत तथा भान्साकोठा निर्माण गरिएको छ। डमरामा शिव मन्दिर निर्माण तथा रेलिङ र पदमार्ग निर्माण गरिएको छ। तल्लो डमरामा नाली निर्माण गरिएको छ। डाँडावारीमा भगवती मन्दिर मर्मत एवं बाटो सुधार गरिएको छ। माझखेतदेखि बतासे डाँडासम्म र माथिल्लो डमरादेखि दलित बस्तीसम्म पदमार्ग निर्माण गरिएको छ। खानेपानीको समस्याले आक्रान्त वडावासीलाई पानीको मुहान संरक्षणदेखि पुरानो स्रोतको संरक्षणमा समेत वडाले 5 वर्षमा धेरै काम गरेको छ। डमरामा खानेपानी व्यवस्थापन गरिएको छ। एक घर एक धारा अन्तर्गत राउवडा, जामुन खर्क, छापा लगायतका बस्तीमा ट्याङ्की निर्माण गरिएको छ। एक पाटेमा खानेपानी मर्मत गरिएको छ। छापा युवा क्लबको भवन निर्माण तथा खेलकुद मैदान मर्मत तथा घेराबार गरिएको छ। चुत्रेनीमा लिफ्टिङ खानेपानी योजना, डाँडावारीमा नाली निर्माण गरिएको छ। 100 बिरुवा खानेपानी व्यवस्थापन गरिएको छ। थाकन पोखरीमा कुवा मर्मत गरिएको छ। छापामा पिपल चौतारी मर्मत तथा सम्भार गरिएको छ। वडाभित्र जनप्रतिनिधिले निर्वाचनको क्रममा गरेका प्रतिबद्धता अनुसार बजेट विनियोजन गरिएको छ। बेनी नगरपालिका वार्ड नम्बर 6 मा विशेष गरेर हामीले 4-5वटा क्षेत्रहरूमा विशेष गरेर वन तथा वातावरण, त्यसै गरेर भौतिक पूर्वाधारका मोटर बाटोको क्षेत्रमा, त्यसपछि गएर विद्यालय सुधार कार्यक्रम अन्तर्गत विद्यालयहरूका क्षेत्रमा, त्यसपछि गएर खानेपानीको क्षेत्रमा, त्यसपछि गएर सामुदायिक भवनहरू निर्माण गर्ने सवालमा, त्यसपछि गएर अन्य विकास निर्माणका ग्रामीण विद्युतीकरणका विषयहरूमा हामीले धेरै कामहरू गरेका छौँ। विशेष गरेर बेनीदेखि अर्थुङ्गीसम्म मोटर बाटो सहज थिएन। त्यो बाटो पिच बनाउने कार्यदेखि लिएर स्थानीय स्तरमा भएका मोटर बाटाहरू पनि सहज थिएनन्। ती बाटाहरूलाई जोड्नेदेखि लिएर त्यसपछि गएर खानेपानीको पहुँच, सबै नागरिकहरूको खानेपानीको पहुँच थिएन। त्यो खानेपानीको पहुँच स्थापना गर्नको लागि ठुल्ठुला योजनाहरूमा पनि हामीले चाहिँ नगरपालिका स्तरबाट माग गरेर जोडेर त्यो ठुल्ठुला योजनाहरू पनि सञ्चालन गरेको अवस्था छ। र हामीले विशेष गरेर समुदाय केन्द्रित गरिब बालबच्चाहरू, विपन्न र दलित बालबच्चाहरूलाई पढ्न सहज भनेर हामीले विभिन्न किसिमका सङ्घ संस्था अर्गनाइजेसनहरूसँग जोडिएर उनीहरूलाई पढ्ने वातावरण तयार गर्नेदेखि लिएर विद्यालयमा कसरी सबैको सहज पहुँच हुन्छ भनेर विद्यालय सुधार कार्यक्रमहरू विद्यालयसँग समन्वय गरेर गर्ने कामहरू पनि गरेका छौँ। हामीले मठ मन्दिरको क्षेत्रहरूमा, बरपिपल संरक्षणको क्षेत्रमा, कुवा पोखरी चौतारीहरू बनाउने, ती भएका जीर्ण भएकालाई संरक्षण गर्ने क्षेत्रमा हामीले चाहिँ धेरै काम गरेका छौँ। र समग्रमा हेर्दा बेनी नगरपालिकाले गरेको उपलब्धि जति हामीलाई प्राप्त भएको थियो साधन र स्रोत र हाम्रो बलबुताले जति कुराहरू हामीले व्यवस्थापन गरेका थियौँ, ती सबै कुराहरूलाई चाहिँ हामीले ग्रामीण क्षेत्रमा बजारको नजिक भएको भएर त्यसमा स्थापित गरेका छौँ। कोरोनाको खोप तपाईँको चाहिँ भ्याक्सिनहरू लगाउने कुराहरूमा पनि हामीले अवरात्र खटेर लगायौँ। खेलकुदको क्षेत्रमा पनि हामी पूर्वाधारको क्षेत्रमा अब खेलकुदका ग्राउन्डहरू बन्ने कुरामा चाहिँ अर्थुङ्गीमा एउटा खेलकुद ग्राउन्ड माथि बनाउने भनेर त्यहाँ पनि अलिकति पैसा लगानी गरेर एउटा चाहिँ त्यसको एउटा तयार गरेका छौँ। र विशेष गरेर म्याग्दी जिल्लाकै बेनी नगरपालिका बेनी बजारको नजिक रहेको चुत्रेनी खेल मैदानलाई एउटा राष्ट्रिय स्तरको खेल मैदान बनाउने भनेर त्यसको पनि हामीले सम्पूर्ण आधारहरू तयार गरेका छौँ। कम्पाउन्डिङ गरिसकेका छौँ। खोलाको तिरबाट सबै जगहरू उठाएर ढलहरू फालेर ग्राउन्डलाई लेभलिङ गर्ने, ग्रेडिङ गर्ने कामहरू सबै सकिसकेका छौँ। अब त्यसलाई स्टेडियमको ढाँचामा एउटा लैजाने भन्ने कुराले हामीले चाहिँ के सङ्घ र प्रदेशमा पठाउने योजनामा त्यसलाई समावेश गरेका छौँ। र अन्य कुराहरू जति छन् सबै विशेष गरेर हाम्रो सेवा प्रवाहदेखि लिएर सबै क्षेत्रमा चाहिँ विशेष गरेर गरिब र विपन्न परिवारहरूलाई पहुँच कसरी स्वास्थ्य र शिक्षामा पहुँचमा पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले विभिन्न किसिमका दाताहरूसँग पनि समन्वय गरेर काम गरेका छौँ। र जस समग्रमा हेर्दाखेरि नगरपालिकाको क्षेत्रमा धेरै कुराहरू चाहिँ 5 वर्ष अगाडि भन्दा अहिले पछाडि धेरै कुराहरू परिवर्तन भएको छ। म्याग्दीको सदरमुकाम बेनी बजारको प्रमुख प्रशासनिक क्षेत्रसहित पर्ने वडा नम्बर 7 मा 5 वर्षको अवधिमा बजार क्षेत्रको सडकको कालोपत्री, खेल मैदान स्तर उन्नति लगायतको विकास निर्माणका उपलब्धि भएका छन्। बेनी बजार, मङ्गलघाट र कुरिल्ला खर्क क्षेत्रमा समेटिएको यस वडाभित्रका सडक कालोपत्री गरिनुका साथै सडक स्तर उन्नति र मर्मत गरिएको छ। बेनीको खुल्ला मञ्चलाई मिनी रङ्गशाला बनाउने योजना अघि बढेको छ। खेल मैदानलाई फराकिलो बनाउने, प्याराफिट निर्माण गर्ने लगायतका काम
गरिएको छ। बहुउद्देश्य खेल मैदान नगरपालिका अगाडिको बस पार्क स्थानान्तरण गरिएको छ। सामुदायिक चोकमा वडा कार्यालयको आफ्नै भवन निर्माण गरी सेवा प्रवाह गर्न थालिएको छ। कुरिल्ला खर्क बस्तीमा लिफ्ट मार्फत खानेपानी सुविधा विस्तार गरिएको छ। हुलाक चोक आपर खुँदै अर्थुङ्गे जाने बाटोमा पदमार्ग निर्माण गरिएको छ। मङ्गलघाट नदी किनारमा रेलिङ निर्माण गरिएको छ। कालीगण्डकी र म्याग्दी नदीको दोभानमा आपतकालीन उद्धारका लागि हेलिप्याड निर्माण गरिएको छ। बेनी सामुदायिक माध्यमिक विद्यालयमा भवनको तला थप गरिएको छ। प्रकाश माध्यमिक विद्यालयमा बाल मैत्री शिक्षणका लागि मन्टेश्वरी कक्षा सञ्चालनको पूर्वाधार निर्माण गरिएको छ। बेनी बजार र मङ्गलघाट क्षेत्रमा काली गण्डकी र म्याग्दी नदीको कटान रोकथामका लागि पक्की पर्खाल निर्माण गरिएको छ भने मङ्गलघाटमा पहिरो रोकथामका लागि ग्याबिन जाली लगाइएको छ। कुरिल्ला खर्कमा भल बाढी नियन्त्रणका लागि नाली निर्माण गरिएको छ। वडा कार्यालयको पहलमा अल्पत्र अवस्थामा रहेको बहुउद्देश्य खेल मैदान बस पार्क स्थानान्तरण गरिएको छ भने वडाभित्र कम खेतीयोग्य जमिन भए पनि त्यहाँसम्म पुग्ने सडक, सिँचाइ कुलो तथा अन्य आवश्यकतालाई समेत वडाले उच्च प्राथमिकतामा राखेर काम गरेको छ। समग्रमा जिल्लाको मुटु मानिने क्षेत्रहरू समेटेको वडाले 5 वर्षमा देखिने धेरै काम गरेको छ। 5 वर्षको अवधिमा जीर्ण भएको वडा कार्यालयको भवन समयमै सम्पन्न हुने साना योजनालाई समेत प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। वडाभित्र पशुपालन, कृषि क्षेत्रमा सक्रिय रहेका कृषकलाई अनुदान सहित उपकरण वितरणमा समेत प्राथमिकता दिइएको छ। वडामा अहिले पदमार्ग सबै गरिसकेका छौँ। सबभन्दा महत्त्वपूर्ण त यो कुरिल्ला खर्क क्षेत्रमा खानेपानीको समस्या थियो। त्यहाँ हामी लिफ्टिङ गरेर खानेपानी सञ्चालन सम्पन्न गरिसकेका छौँ भने पदमार्गहरू मलाई लाग्छ अब 7 नम्बरवटा पनि बाँकी छ जस्तो लाग्दैन। त्योसँगै महत्त्वपूर्ण चाहिँ मलाई लागेको अहिले एकदमै खेल मैदान, जिल्लाको एउटा खेल मैदान, जुन खेल मैदानको स्तर उन्नति गर्दै गयौँ, अझ त्यसको काम पुरा हुन बाँकी छ। त्योसँगै बेनी दरबाङको बस पार्क चाहिँ अव्यवस्थित रूपमा चलिरहेको थियो। अहिले त्यसलाई अहिले बस पार्क चाहिँ बनाएका छौँ तर व्यवस्थित हुन सकेको छैन। त्यसलाई व्यवस्थित चाहिँ बनाउनु पर्ने आवश्यक देखिन्छ। त्यसको स्तर उन्नति, त्यसको व्यवस्थापन सबै गर्नुपर्ने देखिएको छ। र त्योसँगै कृषि क्षेत्रमा विशेष गरेर म कृषि क्षेत्रमा जान चाहे। कृषि क्षेत्रमा हामीले अहिले 7 नम्बर वडालाई ओलबेराको पकेट बनाउन सकिन्छ कि भनेर लगभग 20-25वटा हामी टनल वितरण गरेका छौँ। स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि जिल्लाभरिकै एउटा हस्पिटल बेनी हस्पिटल नै नजिकै वडाकोसँग जोडिएको हुनाले हामीले स्वास्थ्यमा त्यति धेरै गरेका छैनौँ। तर कोभिडको बेलामा चाहिँ सक्रिय भूमिका निभाएको नगरपालिकाले वडा स्तरमा स्वास्थ्य कर्मी त छैन, नगरपालिकाले त्यो भूमिका निभाएको देखेको छु। र शिक्षा क्षेत्रमा हेर्ने हो भने अहिले सामुदायिक भवन, विशेष गरेर सामुदायिक विद्यालय, सामुदायिक प्रकाश मावि र बेनी सामुदायिक माविमा भौतिक पूर्वाधार चाहिँ हामी जोड्दै गयौँ भने प्रकाश माविमा यो बालबालिका खेल्ने चाहिँ हामी त्यसलाई स्तर उन्नति गर्दैछौँ। त्यसलाई अझ केही सामान पुगेको छ त्यो बनाउनु पर्ने देखिन्छ। त्यसै गरी बेनी बजार तथा आसपासको केही ग्रामीण क्षेत्रलाई समेट्ने गरी बेनी नगरपालिका वडा नम्बर 8मा 5 वर्षको अवधिमा पूर्वाधार निर्माण, सामाजिक, व्यवहारिक र शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। कालीपुल बस पार्कमा सघन शहरी तथा भवन डिभिजन कार्यालय बागलुङले शौचालय, बाथरुम, टिकट काउन्टर र यात्रु प्रतीक्षालय सहितको टर्मिनल भवन निर्माण सुरु गरेको छ। बेनी नगरपालिका र गण्डकी प्रदेश सरकारको साझेदारीमा बस पार्कको ट्याक्सी पार्किङ गर्ने ठाउँमा ढलान र नाली निर्माण गरिएको छ। वडा कार्यालयको पहलमा यात्रु प्रतीक्षालय, सार्वजनिक शौचालय, टिकट काउन्टर र चिया तथा खाजा पसलका लागि टहरा निर्माण भएको छ। तत्कालीन सडक डिभिजन कार्यालय बागलुङले ठेक्का लगाएर प्रदेश सरकारको पूर्वाधार विकास कार्यालयमा हस्तान्तरण भएको बेनी गलेश्वर सडकको कालीपुल क्षेत्रमा करिब 800 मिटर सडक कालोपत्री भएको छ। बाढीलाई सुरक्षित रूपमा बगाउन अस्पताल चोक र क्याम्पस चोकमा भूमिगत पक्की नाली निर्माण भएको छ। क्याम्पस चोक माथिको पाखोमा पहिरो रोकथामका लागि ग्याबिन पर्खाल, खोल्सामा चेक ड्याम र अस्पताल चोक माथिको खोल्सामा पक्की नाली निर्माण भएको छ। क्याम्पस चोकमा भलबाढी व्यवस्थापन गर्न स्थानीयवासीको समेत सहभागितामा 4 आना जग्गा र त्यहाँ रहेको घर
अधिग्रहण गरी वडा कार्यालय सञ्चालन भएको छ। काली गण्डकी र म्याग्दी नदीको दोभानमा अवस्थित बेनी बजारलाई सुरक्षित बनाउन रूपाताल संरक्षण एकीकृत विकास परियोजना मार्फत सञ्चालित जोखिमयुक्त जिल्ला सदरमुकाम बचाउ कार्यक्रम अन्तर्गत बेनी नगरपालिकाको वडा नम्बर 8 स्थित काली गण्डकी नदी किनारमा संरचना निर्माण भइरहेका छन्। बजारवासीको सुविधाका लागि काली गण्डकी नदी किनारमा स्नान स्थल बनाइएको छ। बजारभित्र ठुला गाडीका कारण हुने जामको समस्या हटाउन काली गण्डकी नदी किनारै किनार र कालीपुलदेखि विद्युत प्राधिकरणको कार्यालय हुँदै गणेशटोल जोड्ने वैकल्पिक सडक सञ्जाल भएको छ। कक्षा 6 देखि 8 को पठन पाठन सञ्चालन भएको कालीपुलको बाल मन्दिर आधारभूत विद्यालयमा 3वटा नयाँ भवन निर्माण, खेल मैदानमा टायल बिछ्याइएको र विज्ञान प्रयोगशाला स्थापना भएको छ। म्याग्दी क्याम्पसमा खेल मैदान, स्टेज निर्माण, नगरपालिका र लोक सेवा तयारी कक्षा सञ्चालन गर्न वडा कार्यालयले हरेक वर्ष बजेट विनियोजन गरेको छ। घतानचोक र न्यू रोडदेखि गणेशटोल र सङ्गमचोक जोड्ने भित्री गल्लीमा फेबर ब्लक बिछाइएको छ। शिक्षा मार्ग, घतानचोक, न्यू रोडको भित्री नयाँ बस्तीमा नाले निर्माण र पैदल मार्ग ढलान गरिएको छ। कालीपुलदेखि पिपलचोक जोड्ने पैदल मार्ग ढलान सार्वजनिक जग्गाको संरक्षण गरिएको छ। म्याग्दी प्रवेशद्वारको रङ रोगन तथा बजार प्रवेशद्वार निर्माण भएको छ। डल्ले पिपल खोरिया हुँदै राउवडा जाने सडक मर्मत र स्तर उन्नतिलाई निरन्तरता दिइएको छ। अस्पताल चोकदेखि जामुनो खर्क जाने रणनीतिक महत्त्वको सडकको मार्ग खोलिएको छ। बेनीको 13औं शताब्दीको कोदघर पुनर्निर्माण भएको छ। कोदघर परिसरको उपयोग विहीन सार्वजनिक जग्गामा घेराबार, पर्खाल, रेलिङ निर्माण र भुइँमा फेबर ब्लक राखेर व्यवस्थित गरिएको छ। म्याग्दी र पर्वत जोड्ने कालीपुल स्थित पुरानो पुलको रङ रोगन संरक्षण साथै पर्खाल माथि पुग्ने भन्ज्याङ र माथिल्लो भागमा रेलिङ राखेर दृश्य अवलोकन स्थल बनाइएको छ। कालीपुलको अतिक्रमण भएको सार्वजनिक जग्गा पहिचान गरी त्यहाँ उद्यान बनाउन थालिएको छ। गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सहयोगमा गणेशटोलमा ज्येष्ठ नागरिकहरूका लागि दिवाकालीन सेवा केन्द्र सञ्चालन भएको छ। कालीपुलमा रहेको जिल्ला खेलकुद विकास समितिको कबड हलमा मार्केटिङ गरिएको छ। बेनी बजार उज्यालो कार्यक्रम मार्फत वडा कार्यालय मार्फत शुल्क भुक्तानी हुने गरी बजारमा सडक बत्ती जोडेर रातमा उज्यालो बनाइएको छ। यस वडामा जिल्लामै पहिलो पटक अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता सुरु गरिएको थियो। 2074 सालको स्थानीय तह निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि यहाँका समस्याका विषयमा हामी गहन छलफल गऱ्यौँ र त्यसपछि जस्तै नदी नियन्त्रणको काम, बस पार्क निर्माणको काम, त्यसै गरी सडक मर्मत तथा कालोपत्रीको काम, गल्ली साँगुरा गल्लीहरूलाई व्यवस्थित गर्ने काम, विद्युतीकरण गर्ने काम, विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले काम गरेका छौँ र यो काम सम्पन्न गर्नको लागि नगरपालिका, प्रदेश सरकार र त्यसै गरी सङ्घीय सरकारका विभिन्न कार्यालयहरूसँग चाहिँ समन्वय गरेर ती आएका बजेटहरूलाई हामीले कार्यान्वयनतर्फ अगाडि बढेका छौँ। वडा कार्यालय हाम्रो चाहिँ वडा कार्यालय थिएन। वडा कार्यालय व्यवस्थापन गर्नको लागि यो क्याम्पस चोकको एउटा समस्या पनि थियो, जहाँ चाहिँ प्रत्येक वर्ष भलबाढी आएर डुबान हुने अवस्था थियो र त्यसलाई पनि निराकरण गर्ने र वडा कार्यालय पनि व्यवस्थापन गर्ने गरी हामीले स्थानीयवासीको सहयोग, नगरपालिकाको बजेटबाट हामीले यो क्याम्पस चोकमा रहेको व्यक्तिको घर जग्गालाई हामीले अधिग्रहण गरेर त्यही अधिग्रहण गरेको घरमा निकासका लागि भूमिगत नाली निर्माण र साथसाथै सोही घरमा चाहिँ हामीले वडा कार्यालय चाहिँ व्यवस्थापन गरेका छौँ। म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर धाम मन्दिर अवस्थित बेनी नगरपालिका वडा नम्बर 9 घतान 11.57 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कुल जनसङ्ख्या 4327 रहेको छ भने 1137 घरधुरी रहेका छन्। प्राकृतिक सुन्दरताले समेत अत्यन्तै मनोरम र आकर्षक ऐतिहासिक ढोलथान दरबार क्षेत्र समेत यही वडामा अवस्थित छ। स्थानीय तहको निर्वाचनपछि भग्नावशेषमा परिणत भएको ढोलथान मन्दिर आसपासका क्षेत्रमा समेत संरचना बनाइएको छ। धार्मिक र दरबारसँगै
5 वर्षको अवधिमा पूर्वाधार विकास, कृषि, पर्यटन, विद्युतीकरण, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छ। भौगोलिक रूपमा ठूलो वडा रहेको वडा नम्बर 9 मा सङ्घीयता आएपछि भने विकास निर्माणले गति लिन थालेका छन्। गलेश्वरदेखि कारीगाउँ, घतानदेखि धार्मिक तथा पर्यटकीय स्थल ढुल्ठान जाने सडकको स्तर उन्नति गरिएको छ। वडाभित्रका सबै जसो बस्तीमा ग्रामीण सडक विस्तार गरिएको छ। सडक सञ्जाल बस्तीसम्म पुगेपछि स्थानीयवासीलाई सहज भएको छ। काउलेगौडादेखि ढुल्ठान जाने, वडा कार्यालयदेखि ढुङ्गे खर्क जाने मोटर बाटो मर्मत गरिएको छ। रद्ने ब्यारादेखि जामरुकसम्म पदमार्ग निर्माण र च्यानढुङ्गा हुँदै कोइली बिसाउनासम्म पदमार्ग निर्माण भएको छ। वडा कार्यालय मर्मत तथा घेराबार गरिएको छ। राष्ट्रिय माविमा भवन र बाल मैत्री शौचालय निर्माण गरिएको छ। नेप्टेचौरमा आमा समूहको भवन शौचालय निर्माण गरी ढिकी जाँतो समेत बनाइएको छ। गतान स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्री खरिद गरिएको छ। सेती पोखरी सिँचाइ, सौर बोट खानेपानी आयोजना निर्माण गरिएको छ। काफल बोट, उपुल्लो मूल ट्याङ्की, स्यालीखेत सिँचाइ तथा काउलेगौडा, कारीगाउँ, स्यानी पँधेरा, नीलदह, सेतीपरा, खातीकुरा, उपुल्ला, अलबाङ, काफलबोट, उखु लाउने, जर्मनीमा खानेपानी आयोजना, कोल हाल्ने सिँचाइ पोखरी र खस पँधेरा, तोरीपानी ट्याङ्की, न्याप्टेचरमा खेल मैदान र केवाइसी खेल मैदान निर्माण गरिएको छ। कृषिमा आत्मनिर्भर बनाउन वडाका सबै बस्तीका कृषकलाई टिमुरको बेर्ना वितरण गरिएको छ। पूर्वाधार अनि पछि रोड बाटो सम्बन्धी त्यसलाई पनि पहिलो प्रायोरिटी राखियो। त्यो पनि त्यतिकै संवेदनशील थियो। त्यसलाई अब हाम्रो 9 नम्बर वार्ड ठुलो भूभागमा छरिएको र भिरालो ठाउँलाई चाहिँ प्रत्येक बस्तीमा जति बेला पनि पुग्न सकिने खालको सहिलोसित नभएर अप्ठ्यारोसित चाहिँ सर्रै 9 नम्बर घुम्न सक्ने बाटो निर्माण गर्नेमा मेरो पूर्ण ध्यान भयो। पिउने पानीको चाहिँ त्यस्तै आवश्यक पर्ने मान्छेलाई बाँच्नको लागि पिउने पानी प्रत्येक टोलमा 17-18 वटा पानीका टङ्की बनाएर त्यो शुद्ध पानी पियोस् हाम्रो उपभोक्ताले, जनताले भनेर सबै स्रोत भएको जति ठाउँमा पिउने पानीको लागि पिउने पानी कलेक्सन गरेर शुद्ध बनाएर खान पिउनको लागि पानीका ट्याङ्की निर्माण गर्ने चाहिँ त्यो काममा पनि एकदमै राम्रो ध्यान दिएर काम गरियो। र एउटा हाम्रो ऐतिहासिक ढुल्ठाने राजाले राज गरेको ठाउँ ढुल्ठान, त्यहाँ चाहिँ केही पनि अवशेष थिएन, केही पनि पूर्वाधारको केही पनि त्यहाँ चाहिँ थिएन। हामीलाई जान पुग्न पनि गाह्रो हुन्थ्यो। त्यो ठाउँमा पनि बाइकसम्म त्यहाँ पुर्याउने बाटो निर्माण गरियो र अर्को फेरि यता चमचाली बाँझबाट चाहिँ पदमार्ग पनि त्यो ठाउँमा पुर्याइयो। बेनी नगरपालिका वडा नम्बर 10 पाल्तीखेतमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र पर्यटन पूर्वाधार निर्माण भएका छन्। पाल्तीखेतको ओखलेमा सिँचाइका लागि पोखरी निर्माण, ओखले आलबोट सडक निर्माण, ओखले खानेपानी मुहान संरक्षण, आलबाङ गहने पाइजा गाउँ हुँदै टोडके सडक निर्माण गरिएको छ। आलबोट दलित बस्ती, साबिक पाइजा गाउँ, दगैरा मन्दिर टोल, दाविले टोल, दुवाखर्क, छारा गहते, पाइजा गाउँ र सिद्धथान अजने टोलमा खानेपानी पुर्याइएको छ। ओखलेमा चौतारी संरक्षण, आमा समूहको भवन निर्माण, सिद्ध आश्रममा मोटर बाटो, विद्युत पोल र खानेपानी पुर्याइएको छ। आरनटोल हुँदै दुवाखर्क, सिद्ध आश्रमसम्म, ओखले भेरटाउको हिला आरन पाइजा गाउँ, पाल्तीखेत बोक्से, विद्युदयसम्म मोटर बाटो निर्माण गरिएको छ। भेरटाउको दलित बस्तीमा सडक, गैराघरदेखि आरनटोलसम्म, आलबोटदेखि चनौरेसम्म पदमार्ग, बराथान, भैथोक, ठकुरी टोल, तातीथान, ठकुरी टोलमा खानेपानी, नेपाने, दैरेनी कल्लेरी, बराथान, ठुलो खोला, पिपल डाँडा, हिलासम्म सडक स्तर उन्नति, पिपल डाँडा, भैथोकसम्म सडक निर्माण गरिएको छ भने पाल्तीखेतमा रहेको स्वास्थ्य चौकीमा घेराबार गरिएको छ। बान्द्रे पहिरो नियन्त्रणका लागि ग्याबिन लगाइएको छ भने दीपक माध्यमिक विद्यालयमा खेल मैदानमा नाली निर्माण गरिएको छ। गहते डाँडामा वडा कार्यालय भवन निर्माण, पाल्तीखेतमा सिद्ध आमा समूहको भवन निर्माण, वाखेतमा ढल निकास, सोलिङ सहितको सडक निर्माण गरिएको छ। भेटाउकोमा खानेपानी, काफलबोटमा सिँचाइ पोखरी निर्माण र पाल्तीखेतमा सामुदायिक भवन
मर्मत गरिएको छ। वडाका जनप्रतिनिधिले वडावासीको आवश्यकतालाई मध्यनजर गरी योजनामा बजेट विनियोजन गरिएको छ। वडाभित्र उत्पादन हुने कृषिजन्य वस्तुलाई प्रोत्साहन गर्न अनुदान सहितका कार्यक्रमहरूमा समेत प्राथमिकता दिइएको छ। हाम्रो बेन्नेबला 10 मा हामीले विकासको लागि हामीले शिक्षा अनि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक त्यसको साथसाथै हाम्रो पोलिटिकल स्टाइलमा जाने पोलिटिकल स्टाइलमा जाने हाम्रो बाटोघाटोको लागि प्राथमिकता दिनेछौँ। कृषिलाई प्राथमिकता दिनको लागि हामीले कृषिलाई महत्त्वपूर्णको साथ हामीले बजेट विनियोजन गर्ने भनिरहेका छौँ। नगरपालिका भित्रका अधिकांश वडा ग्रामीण क्षेत्रमा छन्। विगतमा सदरमुकाम बाहिर सडक पूर्वाधारको अवस्था निकै कमजोर थियो। सडक सहितका अति आवश्यक योजनाहरूमा उचित व्यवस्था नहुँदा नागरिकलाई समस्या हुने गरेको थियो। 5 वर्ष अगाडि जनप्रतिनिधिहरूलाई चुनेर पठाएपछि पहिलो प्राथमिकता हरेक वडामा भौतिक पूर्वाधार अन्तर्गत सडकलाई राखिएको छ। यो 5 वर्षको अवधिमा सबै वडाभित्रका बस्तीहरूमा सडक सञ्जालमा जोडिएको छ भने वडाभित्र विभिन्न स्थानमा पदमार्ग निर्माण भएको छ। भर्खरै हाम्रो नगरसभा सम्पन्न गरेका छौँ। नगरसभाबाट वडा तहमा बस्ती स्तरबाट योजनाहरू आइरहेका छन्। जनसमुदायका गुनासाहरू, असीमित गुनासाहरूलाई सीमित स्रोत साधनले पुरा गर्नुपर्ने स्थिति छ र त्यसलाई पनि हामीले प्राथमिकताका आधारमा जनताका आधारभूत आवश्यकताहरूलाई मध्यनजर गर्दै योजनाहरू तयार गरेका छौँ। र मुख्य कुरा हामीले अहिले उत्पादनलाई जोड्ने कुरा नै हाम्रो विशेष फोकस चाहिँ उत्पादनमै रहनेछ। अबको 5 वर्ष हामी यो 5 वर्षको कार्यकाल सक्दै गर्दा बेनी नगरपालिका उत्पादनका हिसाबले आत्मनिर्भर बनोस् भन्ने नै चाहना हो र त्यही अनुसारका नीति कार्यक्रमहरू तयार गरेका छौँ। जस्तै हामीले आमा समूहहरूलाई उत्पादनमा जोड्ने कुराहरूका लागि त्यो प्याकेज कार्यक्रम हामीले तय गरेका छौँ। त्यस्तै गरी युवाहरूलाई कृषि लगायतको उत्पादनमा जोड्न प्रोत्साहनका कार्यक्रमहरू, युवाहरूलाई बाँझो जग्गाको सदुपयोग गरेर कसरी चाहिँ कृषिमा आत्मनिर्भर बन्न सकिन्छ, तरकारीमा कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने खालको युवाहरूलाई विशेष गरेर युवाहरूलाई फोकस गरेरै कृषिमा वैदेशिक जुन हाम्रो जनशक्ति विदेशमा खर्च भएको छ त्यो जनशक्तिलाई, हाम्रो ठाउँको जनशक्तिलाई, यहीँ दक्ष जनशक्तिलाई यहीँ रोकेर हाम्रो नगर समृद्ध बनाउनको लागि एउटा युवाहरूलाई चाहिँ कृषिमा प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू हामीले ल्याइरहेका छौँ। कृषिको पशुपालन क्षेत्रमा चाहिँ हाम्रो नगरमा अहिले हामीले तरकारी, दुध र मासुलाई आत्मनिर्भर बनाउनुपर्छ र महिलाहरूलाई उद्यमी बनाउनुपर्छ। लघु उद्यम जस्तो सुकै होस्, सशक्तिकरणको पाटोमा आर्थिक सशक्तिकरण नभएसम्म कुनै पनि हिसाबको सशक्तिकरण चाहिँ त्यति सहज रहेनछ भन्ने हामीले देखेको कारणले पनि आर्थिक सशक्तिकरणलाई पनि जोडेर महिलाहरूलाई सशक्तिकरणको पाटोमा जोड्नुपर्ने कुराहरू छन्। अहिले हामीले न्याय सम्पादनको कुरा गर्दाखेरि वडा तहमै मेलमिलाप केन्द्र गठन गरेर वडाका सानसाना विवादहरू वडामै मिलाउने गरी हामीले बजेट पनि त्यही हिसाबले तयार गरेका छौँ र वडाहरूमा मेलमिलाप केन्द्र गठन गरेर न्याय सम्पादनको कुरालाई हाम्रा जनताहरूलाई लाग्ने जुन आधारभूत खर्चका कुराहरू छन् न्याय सम्पादनका लागि बेनी नगरपालिकाको माथिबाट नगरपालिका तहसम्म आउँदाखेरि लाग्ने लागतलाई पनि घटाउन र उहाँहरूलाई छिटो छरितो न्याय सम्पादनका लागि पनि वडामै मेलमिलाप केन्द्रहरू गठन गरेर हामीले न्याय सम्पादन गर्ने कुराहरू अहिले गरिराखेका छौँ। 5 वर्षको यो अवधिमा बेनी नगरपालिकाभित्र आर्थिक, सामाजिक तथा पूर्वाधारको क्षेत्रमा धेरै काम भएका छन्। गएको 5 वर्षमा नगरपालिकाभित्र साना ठुला थुप्रै योजनाहरू सम्पन्न भएको छ भने अहिले पनि नगरपालिकाभित्र विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्। यो वर्षको हामी निर्वाचित भएको 2 महिनामा हामीले बजेट बनाउनु पर्ने, नीति तथा कार्यक्रम बनाउनु पर्ने, अलिकति यो सरकारी संयन्त्रसँग संयोजन हुने खालको पनि अलिअलि अभावका कारणले केही हामीले सम्बोधन गर्नुपर्ने अथवा हामीले 5 वर्षको लागि तयार गर्नुपर्ने केही योजनाहरू तयार पार्न अथवा थपघट गर्न पाएन। नगरपालिकाले पञ्चवर्षीय योजना 82 सम्मको लागि बनाइसकेको छ विगतकै नगरपालिकाको टोलीले। त्यहीलाई आधार मानेर हामीले यो पटक बजेटलाई अगाडि बढाएका छौँ भने अघिल्लो पटकभन्दा अहिले फरक हामीले 6वटा आयोजनाहरूलाई चाहिँ विशेष महत्त्वको आयोजना गरेर हामीले अलि ठुलो बजेट खर्च गर्ने गरी बजेट विनियोजन गरेका छौँ। यो नगरपालिकामा वडालाई सिलिङ दिने, विषयगत समितिहरूलाई सिलिङ दिने र ती समिति र वडाहरूले साना बजेटहरू, हुन त यो जनताको नजिकको सरकार हो, जनताको नजिकका समस्याहरू यही सरकारले सम्बोधन गर्नुपर्छ। तर 5 वर्षसम्म काम गरेर बाहिर आफ्नो कार्यकाल सकेर जाने बेलामा पछि फर्केर के काम गऱ्यौँ भन्दा ठुला कामहरू नदेखिने, साना कामहरू देखिने भएकोले यो पटक कार्यपालिका र नगरसभाकै सदस्यज्यूहरू यति कुरामा चाहिँ एग्री हुनुभएको छ, सहमत हुनुभएको छ। केही राम्रा ठुला कामहरू पनि गरौँ। त्यही अन्तर्गत हामीले
हामीले म्याग्दी जिल्लाको मुख्य 2 सडक बेनी जमसम र बेनी दरबाङ पछिको प्राथमिकता प्राप्त सडकका रूपमा बेनी अर्थुङ्गे पार्दीखेत पाखापानी सडकलाई अलि ठुलो बजेट राख्ने गरी यो पटक हामीले 1 करोड रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी बेनीको जिल्लाकै शानका रूपमा रहेको जिल्लाकै इज्जतका रूपमा रहेको बेनीको खुल्ला मञ्च जुन जसलाई मिनी रङ्गशाला पनि भनिन्छ त्यसलाई अलिकति बजेट विनियोजन गर्ने प्राथमिकतामा राखौँ भनेर त्यो खुल्ला मञ्चलाई प्राथमिकतामा राखेका छौँ। बेनी नगरपालिकाको अफिसदेखि वडा कार्यालय जोड्ने सडकहरू बेनी घतान पार्दीखेत भयो, बेनी पुलाचौर भयो, बेनी भकिमली भयो र बेनी ज्यामुरकोटको सडकलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरी कृषकको उत्पादनहरूलाई अलिकति सम्बोधन गर्ने कृषकको बेमौसमी उत्पादनलाई सङ्ग्रह गरेर बढी मूल्य प्राप्त गर्ने समयमा बिक्री गरौँ भनेर कृषकलाई प्राथमिकता दिँदै बेनापा 4 सिङ्गामा चाहिँ कोल्ड स्टोर निर्माणका लागि यो वर्ष हामीले अभ्यास सुरु गरेका छौँ। उत्पादन गरिसकेपछि उत्पादनमा अनुदान दिने गरी कार्यविधि बनाउँदै रहेका छौँ। सँगसँगै कृषिमा यो पटक युवा अनि त्यसपछि विदेशबाट फर्केर आएकाहरूका लागि चाहिँ हामीले 7 जनाभन्दा बढी कृषकहरूको एउटा समूह बनेर उहाँहरूले प्रपोजल लिएर आउनुहुन्छ। हामीले खुल्ला रूपमा आह्वान गर्छौँ, प्रपोजल लिएर आउनुहुन्छ। प्रपोजल हेरेर हामीले 22 लाख छुट्याएका छौँ। त्यो प्रपोजल हेरी हामीले 3वटा समूहसम्मलाई छनौट गरेर कृषिमा एउटा समूह, एउटामा पशुपालन समूह र एउटा चाहिँ मिश्रित समूह बनाएर नगदे बाली समूह बनाएर चाहिँ हामीले लगानी गर्ने गरी प्रपोजल मागेर युवा र विदेशबाट फर्केर आएका सिपयुक्त युवाहरूलाई समूहगत खेती किसानी पशुपालन गर्नका लागि योजना बनाएका छौँ र त्यसलाई अगाडि लगाएका छौँ। यसरी हामीले बेनी नगरपालिकाको मुख्य आयोजनाहरूलाई प्राथमिकतामा राखेका छौँ। बेनी नगरपालिकाले कोरोनाको पहिलो र दोस्रो लहरमा निकै उत्कृष्ट प्रयास गरेको थियो। नगरपालिकामा रहेको आफ्नो सीमित साधन र स्रोतबाट क्वारेन्टाइनको व्यवस्थापन, कन्ट्याक्ट ट्रेसिङ, विपन्न र औपचारिक क्षेत्रबाट कामदारलाई खाद्यान्न तथा औषधि वितरण, बाटोमा अल्पत्र परेकाहरूको उद्धार आदि कार्यमा विशेष भूमिका निर्वाह गरेको थियो। नगरपालिकाले एक घर एक जाँच अभियान चलाएर व्यापक रूपमा कोरोनाको जाँच बेनी अस्पतालमा 20 शय्याको अस्थायी कोभिड आइसियु, विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा घरदेखि अस्पतालसम्म उपचारमा नगरपालिकाको भूमिका अविस्मरणीय छ। स्वास्थ्य सङ्कटको सामना गर्ने सवालमा संयोजनकारी भूमिकालाई महत्त्वपूर्ण मानिन्छ। कोभिड-19 को हटस्पटमा जोखिम मोलेका फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहितलाई नगरपालिकाले निरन्तर प्रोत्साहन गरेको थियो। बढ्दो बजारीकरणसँगै नगरपालिकाले फोहोर व्यवस्थापन गर्न डम्पिङ साइटका लागि उचित ठाउँ नहुँदा रातो पानीमा 3 वर्ष अघि कुहिने र नकुहिने फोहोर छुट्याउने गरी फोहोर व्यवस्थापन केन्द्र निर्माण गरेको छ। बेनी गलेश्वर सडक खण्ड अन्तर्गत पर्ने पवित्र कालीगण्डकी नदीको किनारभन्दा माथि भइरहेको विसर्जनको विकल्पमा डम्पिङ साइटको खोजी गर्न नवनिर्वाचित नगर प्रमुख सुरत केसीको संयोजकत्वमा समिति गठन गरिएको छ। नगरपालिकाभित्र प्रदेश र सङ्घीय सरकारको बजेटबाट धमाधम पूर्वाधारको काम भइरहेको छ। बेनी जुमसुम सडक खण्ड अन्तर्गत गलेश्वरमा कालोपत्रे भएको छ। पश्चिम म्याग्दी जोड्ने बेनी दरबाङ सडक खण्ड अन्तर्गत बेनीदेखि तातोपानीसम्मको सडक कालोपत्रे सम्पन्न भएको छ। बेनी मङ्गलघाट बागलुङ बेनी खण्डको कालोपत्रे सहितको कामले समेत विगतको तुलनामा गति लिएको छ। बेनी अस्पतालमा 50 शय्याको भवन, कालीपुल बस पार्कमा टर्मिनल भवन, बेनी बजारलाई म्याग्दी र कालीगण्डकी नदीको कटानबाट जोगाउन नदी नियन्त्रणका काम धमाधम भइरहेको छ। 5 वर्षमा जनप्रतिनिधिले कानुन बनाउनेदेखि नगरको जग्गा बसाल्न महत्त्वपूर्ण भूमिका खेलेकाले नयाँ जनप्रतिनिधिप्रति पनि नगरवासी धेरै आशावादी छन्।